Namaste, you are watching The Best Preparation, a big platform for learning English language. आज यो इम्पोर्टेन्ट लेसनमा हामी प्रेपोजिशन प्लस भबमा आईएनजी प्रेपोजिशन्स प्लस भबमा आईएनजी वाला स्ट्रक्चरले सजिलै अंग्रेजी बोल्न सहयोग गर्दछ. यो चाहिँ कन्फर्म छ है. अब जस्तो म नयाँ कार किन्ने सोचमा छु, सोच बनाउँदै छु. यस्तो गर्दाखेरि आई एम थिंकिंग अफ बाइङ अ न्यू कार. यो अफ भनेको प्रेपोजिशन अनि यहाँनेरि आईएनजी आयो. हेर्नु त, आई एम थिंकिंग अफ बाइङ अ न्यू कार. म नयाँ कार किन्ने सोचमा छु भन्दा यस्तो भनिन्छ भने म विदेश जाने सोचमा छु भन्दा आई एम थिंकिंग अफ गोइङ अब्रोड. ओके, त्यस्तै अंग्रेजी सिक्ने सोचमा छु भन्दा आई एम थिंकिंग अफ लर्निङ इंग्लिश. म अंग्रेजी सिक्ने सोचमा छु, सोच बनाइरहेको छु, जे भन्नुहोस्. यो एउटा स्ट्रक्चर है. यस्तै हजुरले धेरैवटा बनाउन नि सिक्नुपर्छ है. आर यू इन्ट्रेस्टेड इन, यहाँ हेर्नु, इन प्रेपोजिशन, यहाँनेरि आईएनजी. के तपाईं अनलाइन अंग्रेजी सिक्न रुचि राख्नुहुन्छ? आर यू इन्ट्रेस्टेड इन लर्निङ इंग्लिश अनलाइन? आर यू इन्ट्रेस्टेड इन टेकिङ अनलाइन क्लास? ओके, यो भयो एउटा. अर्को, धेरै समस्याहरूको बावजुद उनी छुट्टी मनाउन गइन्. समस्याहरू थिए, भए पनि, धेरै समस्याहरू भए पनि उनी छुट्टी मनाउन गइन्. इन स्पाइट अफ ह्याभिङ लट्स अफ प्रब्लम्स सी वेन्ट अन होलिडे. यहाँनेरि प्रेपोजिशन यहाँ छ, यहाँ आईएनजी छ. हेर्नु त, इन स्पाइट अफ, यो इन स्पाइट अफ नै पनि छ. इन स्पाइट अफ having lots of problems, धेरै समस्या हुँदा हुँदै पनि, she went on holiday, उनी बिदा मनाउन गइन्. अरु स्ट्रक्चर हेर्नुहोस् है. यो मटन है, माटन भएछ. म मटन पकाउनमा धेरै राम्रो छैन भनेको नि मलाई मटन पकाउन धेरै राम्ररी चाहिँ आउँदैन भनेको हो. अब त्यो आउँदैनहरु खोजेर त हुँदैन. के गर्नुपर्छ भने आई एम नॉट गुड एट कुकिङ मटन. प्रेपोजिशन यहाँ छ, यहाँ आईएनजी छ. गुड एट भनेको मा राम्रो. अब आई एम नॉट भेरी गुड एट, मा धेरै राम्रो छैन, केमा? कुकिङ मटन. ओके, अब तपाईं हल्का गिटार बजाउनुहुन्छ, गिटार बजाऊ तिमीले भन्यो, इट्स ओके बट आई एम नॉट भेरी गुड एट प्लेइङ द गिटार. आई एम नॉट भेरी गुड एट प्लेइङ द गिटार. ओके, त्यस्तै कार हुनुमा धेरै फाइदाहरू छन् भन्दा नि देयर आर मेनी एडभान्टेजेस अफ having a car. यो of, यो preposition, यहाँ ing. There are many advantages of having a car. Okay? अनि भोलि फुटबल खेल्दा कस्तो होला? What about playing football tomorrow? यसो गर्दा कसो होला भने जस्तै गरेर वाट अबाउट को प्रयोग गरिन्छ. यो अबाउट चाहिँ प्रेपोजिशन हो अनि यहाँ आईएनजी छ. ए, हाउ अबाउट, हैन, हाउ अबाउट प्लेइङ फुटबल टुमारो. भोलि फुटबल खेल्दा कस्तो होला त, कस्तो होला? हाउ अबाउट प्लेइङ फुटबल टुमारो. ओके हाउ अबाउट को कुरा त्यो भयो। अब फेरि यहाँ हेर्नु, ऊ धेरै कमजोर विद्यार्थी हो, उसले उसको परीक्षा पास हुने सम्भावना छैन। हेर्नु है, हि इज भेरी विक स्टुडेन्ट, हि हेज नो चान्स अफ पासिङ द एक्जाम, नो चान्स अफ पासिङ, अफ भनेको प्रिपोजिसन, पासिङ आइएनजी, हि हेज नो चान्स अफ पासिङ द एक्जाम। त्यस्तै त्यहाँ कुनै पसलहरू छैनन्, अहिले केही सुक्खा खाना किन्ने हो त, अथवा अहिले केही सुक्खा खाना किन्दा कस्तो होला, त अहिले केही सुक्खा खानाहरू किन्दा कसो होला त साथी हो। देयर आर नो सप्स, हाउ अबाउट बाइङ सम ड्राई फुड नाउ, अहिले केही सुक्खा ड्राई फुडहरू किन्दा कसो होला, हाउ अबाउट बाइङ सम ड्राई फुड नाउ। यो पनि निकै प्रयोग भइरहने स्ट्रक्चर हो है। अब यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ भन्दा, म चाहिँ औपचारिक कक्षा लिनुको सट्टा अनलाइन भाषा सिक्छु भनेको छ। आई लर्न ल्याङ्ग्वेज अनलाइन इन्स्टेड अफ ट्रेकिङ अ फर्मल क्लास। इन्स्टेड अफ को सट्टा, इन्स्टेड अफ यो प्रेपोजिसन आयो, यहाँ टेकिङ आइगयो आइएनजी। आई लर्न ल्याङ्ग्वेज अनलाइन इन्स्टेड अफ टेकिङ अ फर्मल क्लास, फर्मल क्लास लिनुको सट्टा म औपचारिक क्लास लिनुको सट्टा चाहिँ अनलाइन भाषा सिक्छु भनेको हो यो। यसपछि यहाँ हेर्नुहोस् है, अब यहाँ के भनेको छ भन्दा, सरी यहाँनेरि चाहिँ खबर सुनेर उनको आँसु झर्यो, बस्ट इन्टु टियर्स भनेको आँसु झर्नु हो, बस्ट इन्टु टियर्स भनेको आँसु झर्नु। अन हियरिङ द न्युज, अनको प्रयोग हेर्नु त, on hearing the news, she burst into tears. खबर सुनेर उनको आँसु झर्यो। On preposition भयो, यहाँ आइएनजी आयो। On hearing the news, she burst into tears. अब प्रतियोगिता जित्दा ऊ निकै उत्साहित थियो, कहिलेकाहीँ उनी निकै उत्साहित थिए भनेर जेन्सलाई पनि भन्छौँ। अब ऊ भन्नुभयो भने यहाँ थिएको ठाउँमा थियो हुन्छ। हेर्नु है, प्रतियोगिता जित्दा ऊ निकै उत्साहित थियो भन्दाखेरि हि वाज थ्रिल्ड, उत्साहित भयो, हि वाज थ्रिल्ड, हि वाज थ्रिल्ड अबाउट विनिङ द कम्पिटिसन। ओके, अबाउट प्रेपोजिसन छ, यहाँ आइएनजी विनिङ छ। हि वाज थ्रिल्ड अबाउट विनिङ द कम्पिटिसन भनेर भनिएको छ। त्यस्तै यसमा अब अर्को के छ भने, पढाइ बिना परीक्षामा सफल हुन गाह्रो छ। विदाउट स्टडिङ, अध्ययन गरे बिना, अध्ययन बिना, इट्स डिफिकल्ट टु सक्सिड इन द एक्जाम। ओके, सक्सिड भनेको गेट सक्सेस पनि हो। यो सक्सिड भन्न आएन तपाईलाई भने गेट सक्सेस पनि भन्न सक्नुहुन्छ। सफल हुनलाई कि त सक्सिड भनिन्छ कि त गेट सक्सेस भनेर भनिन्छ। त्यसपछि यहाँ पुग्यौँ, विरोध गरे हो। यो चाहिँ यहाँ अलिकति बिग्रेछ, बनाइहालौँ पहिला है। विरोध गरे अथवा चाहिँ प्रदर्शन गरे भन्ने अर्थ लाग्छ है। प्रोटेस्ट गर्नु भनेको प्रदर्शन गर्नु हो क्या। उनीहरूले कर वृद्धि को विरोध गरे अथवा कर वृद्धि को विरोधमा प्रदर्शन गरे। दे प्रोटेस्टेड अगेन्स्ट राइजिङ द ट्याक्सेस। ओके, उनी संसार घुम्ने सपना, उनले संसार घुम्ने सपना देखिन्, देखेकी थिइन् भन्दा पनि देखिन् भयो है। अब सी ड्रिम्ड पछाडि अब आउँछ, सी ड्रिम्ड अफ, अब प्रेपोजिसन यही हो, अब यहाँ आइएनजी। सी ड्रिम्ड अफ ट्राभलिङ द वर्ल्ड, उनले संसार घुम्ने सपना देखिन् भनेको त्यस्तो सपना देखिन् भनेको लक्ष्य राखिन्। अवार्ड जित्दा उनले उपलब्धिको अनुभूति गरिन्। हेर्नु है, एट विनिङ द अवार्ड यसरी प्रयोग हुन्छ। एट विनिङ द अवार्ड सी फेल्ट अ सेन्स अफ अकम्प्लिसमेन्ट। अकम्प्लिसमेन्ट भनेको उपलब्धि। सी फेल्ट अ सेन्स भनेको अनुभूति गरिन् भयो। सी फेल्ट अ सेन्स अफ accomplishment at winning the award. She felt a sense of accomplishment. Okay, अनि अब लास्ट एउटा बाँकी छ, त्यो भन्दा अगाडि लाइक पनि गर्दिनु होला है। यो उनीहरूले मिलेर काम गरेर समस्या समाधान गरे भन्नु पर्यो है। समस्या समाधान गरे। दे सल्भ द प्रब्लम बाई वर्किङ टुगेदर। हेर्नु त, उनीहरूले मिलेर काम गरेर, साथसाथमै काम गरेर समस्या समाधान गरे। दे सल्भ द प्रब्लम बाई वर्किङ टुगेदर। ओके, थकान महसुस भए पनि म हिन्न गएँ। हेर्नु त, आई वेन्ट फर अ वक डेस्पाइट फिलिङ टायर्ड। डेस्पाइट फिलिङ टायर्ड आई वेन्ट फर अ वक भने पनि भयो। आई वेन्ट फर अ वक डेस्पाइट फिलिङ टायर्ड भने पनि भयो। त्यसपछि लास्टमा खबर सुन्ने बित्तिकै उनले साथीलाई फोन गरिन्। अपन हियरिङ द न्युज, यो डेस्पाइट छ यहाँ, यहाँ अपन छ। अपन भन्ने प्रेपोजिसन छ अनि आइएनजी छ। अपन हियरिङ द न्युज सी इमिडिएटली कल्ड हर फ्रेन्ड। खबर सुन्ने बित्तिकै उनले आफ्नो साथीलाई फोन गरिन्। ओके, आजको लेसनमा तपाईले प्रेपोजिसन प्लस भबमा आइएनजी वाला अभ्यास गर्नुभयो। एकपल्ट फेरि रिपिट गरेर हेर्नुहोस् र डेस्क्रिप्सनमा मैले प्लेलिस्टहरु पनि राखिदिएको छु, तपाईलाई के चाहिन्छ त्यही छानेर पढ्नु होला। थ्यांक यू भेरी मच फर वाचिङ दिस भिडियो। सी यू नेक्स्ट टाइम। बाय बाय।